यो मदरबोर्ड भनेको कम्प्युटरको एउटा फिजिकल पार्ट हो, प्लेटफर्म हो, जसभित्र चाहिँ हामी कम्प्युटरमा प्रयोग हुने अन्य हार्डवेयर डिभाइसहरूलाई चाहिँ जोड्ने काम गर्छौँ। जस्तै हाम्रो माउस, किबोर्ड, अनि इनपुट आउटपुट डिभाइसहरू, अनि हाम्रो चाहिँ ऱ्याम रोमहरू, अनि सिपियुहरू, अन्य चाहिँ हाम्रो युएसबी पोर्टहरू, नेटको लागि कनेक्सन जोड्नुको लागि एनआइसी कार्ड भयो, यी सबै चाहिँ हामी जोड्ने गर्छौँ। जस्तो हाम्रो हामीलाई देखाउनका लागि हाम्रो आउटपुट डिभाइस हुन्छ मोनिटरको हाम्रो जुन चाहिँ वायर हुन्छ, भिजिए केबलहरू, त्यो सबै चाहिँ हामी त्यो मदरबोर्डमा जोड्छौँ होइन। र त्यो मदरबोर्ड भनेको एउटा प्रिन्टेड सर्किट बोर्ड हो, पिसिबी पनि भनिन्छ त्यसलाई चाहिँ अर्को नामले। अब त्यो त्यसभित्र चाहिँ सानो सानो सर्किटहरू हुन्छ, तारहरूको चाहिँ भित्री भित्री सर्किटहरू हुन्छ, एकअर्कासँग कम्युनिकेसन गराउनुको लागि, अर्थात् एकअर्कालाई चाहिँ पावर पुगाउनुको लागि चाहिँ भित्री सर्किटहरू दिएको हुन्छ लाइनहरूबाट चाहिँ। र यसमा चाहिँ अब यो विभिन्न अब ऱ्याम स्लटहरू, अनि सिमोस ब्याट्रीको स्लट, सिमोस ब्याट्रीलाई राख्ने, अनि ब्रिजहरू, अनि चाहिँ हाम्रो हार्ड डिस्कलाई अट्याच गर्ने स्लटहरू, अनि हाम्रो सिपियुलाई राख्ने स्लट छ, सिपियु स्लट, अनि फ्यान हुन्छ यसमा चाहिँ, सिपियु फ्यान हुन्छ, अर्थात् त्यसलाई हामी चाहिँ रेफ्रिजरेटर, सिपियुको चाहिँ रेफ्रिजरेटर पनि भन्छौँ, माथि चाहिँ जुन हिटसिङ्क भन्छौँ हिटसिङ्क, जुन चाहिँ फ्यानको माथि लाग्या हुन्छ। अनि एउटा चाहिँ हाम्रो एक्सटर्नल फ्यान पनि लाग्या हुन्छ भित्री, यदि कुनै त्यस्तो हिट भइरहेछ, मदरबोर्डमा कुनै डिभाइस हिट भइरहेछ भनेपछि त्यसलाई चाहिँ अलिक कुलिङ गर्नुको लागि चाहिँ एक्सटर्नल फ्यान पनि लाग्या हुन्छ, त्यसमा अट्याच भएको हुन्छ। र अन्य चाहिँ हामी एक्सटेन्सन स्लोटहरू, अर्थात् कुनै जस्तो ग्राफिक्स कार्डहरू, अर्थात् हाम्रो अडियो कार्डहरू कुनै लगाउनु पऱ्यो भनेपछि त्यसको लागि पनि छुट्टै स्लोटहरू पनि दिएको हुन्छ यसमा चाहिँ। र यसमा अन्य क्यापेसिटरहरू, ट्रान्जिस्टरहरू, अनि हाम्रो यो रेजिस्टरहरू सबै चाहिँ यसमा लाग्या हुन्छ पावर सप्लाई तलमाथि गर्नुको लागि। अनि हाम्रो एउटा एसएमपिएस पनि यसैमा चाहिँ कनेक्ट गरिन्छ, जसले चाहिँ हाम्रो एसएमपिएसले चाहिँ के गर्छ भन्दाखेरि मदरबोर्डमा पुरै पावर सप्लाई पुगाउने काम गर्छ। मदरबोर्डमा कनेक्ट भएका सबै डिभाइसहरूलाई चाहिँ पावर सप्लाई पुगाउने काम गर्छ हाम्रो एसएमपिएसले चाहिँ। यति भन्छु सर म त। नरेशले अघि त्यहाँनिर कुरा गरिरहेको थिए है, त्यहाँ कुरा गर्दै जाँदाखेरि त्यहाँनिर एक्सपेन्सन स्लटको पनि कुरा गरेको थिए है यहाँनिर। हजुर, त्यो एक्सपेन्सन स्लट भनेको यो हो है, त्यसलाई पिसिआई स्लट पनि भन्छ। र अब हामीले अर्को साथीले बुझाउनु पर्यो। कम्प्युटर जति पनि हार्डवेयर पार्ट हुन्छ नि, जस्तै उस हार्डवेयरहरूमा जस्तै अब चाहिँ त्यो उसहरू के अरे त्यो माउसहरू, किबोर्डहरू, अनि ए रुकिनु सर मेरो ब्याट्री नै डाउन भयो, म चार्जर लगाउँछु। चाहिँ सबै कुराहरू इनपुट आउटपुट डिभाइस लगायतका मेमोरी, पावर सकेटहरू सबै कुराहरू यसमा कनेक्टेड भएर यसमा यो थ्रो भएर चाहिँ सबै कुराहरू सञ्चालन भइरहेका हुन्छन्। प्रोसेसिङ कुराहरूदेखि लिएर सबै कुराहरू यसमा हुन्छ। अनि मदरबोर्डलाई चाहिँ अब विभिन्न किसिम नामले चिनिन्छ हुन्छ, मेन पार्ट अफ कम्प्युटर, अनि लजिकल पार्ट भन्छ, के भन्छ, धेरै कुराहरू छ। अनि मदरबोर्ड चाहिँ धेरैवटा कम्पोनेन्टहरू सपोर्ट गर्छ, त्यो मैले भनिसकेको छु। त्यस्तै मेमोरीहरू, अन्य पार्टहरू, यसमा पावर सप्लाईदेखि लिएर हरेक कुराहरू चाहिँ यहाँबाट हुन्छ। एउटा मेन पार्ट नै हो सर यो, मलाई यति थाहा छ, धेरै थाहा छैन सर यसको बारेमा। ल ठिक छ। शान्तिले के बुझाएको छ मदरबोर्डको बारेमा? सर मदरबोर्ड भन्नाले कम्प्युटरको एउटा हामीले छुन मिल्ने फिजिकल पार्ट, जसले चाहिँ अब त्यो कम्पोनेन्टहरूलाई कनेक्सन गर्ने एउटा माध्यम। मैले यति नै बुझ्नु भएको छ। फेरि प्रकाशले भन्नु पर्यो। प्रकाश, जति पनि हार्डवेयरका कम्पोनेन्टहरू हुन्छन् त्यो मदरबोर्डमा के भएको हुन्छ त? कनेक्ट भएको हुन्छ हो। र हामीले सामान्यतया कम्प्युटरको सिपियुमा पावर सप्लाई हुन्छ माथि है, हाम्रो जस्तो यो सिपियुको पार्ट भयो भने
यो कर्नरमा तपाईहरुले एउटा पावर सप्लाई देख्न सक्नुहुन्छ हो। त्यो पावर सप्लाईबाट हाम्रो केमा आउँछ त इलेक्ट्रिसिटी यहाँ मदरबोर्डमा दिइन्छ। यहाँ मदरबोर्डमा दिने यहाँनिर पावर कनेक्टर यहाँनिर यो छ है। यो सीपीयूबाट के गरिन्छ त यहाँ पावर दिइन्छ र कम्प्युटरको सम्पूर्ण पार्टहरुमा चाहिँ यसले के गर्छ त पावर सप्लाई गर्छ। त्यो कुरा तपाईहरुले बुझ्नु पर्यो एक नम्बरमा है। मदरबोर्डको विभिन्न स्लटहरु हुन्छ। तपाईहरुले यहाँ देखिरहनु भएको छ यो कुन स्लट हो यो? यो स्लटको नाम के हो? कसैलाई थाहा छ? कुन भन्नुभयो सर? यो सर कहाँनिर छ हजुरको पोइन्टर? देखिरहेछ। PCI स्लट लेखेछ। यो चाहिँ हाम्रो एक्सपेन्सन स्लट। त्यसमा हामीलाई के आवश्यक के अन्य चाहिँ एक्स्ट्रा जोड्नु पर्यो भनेपछि त्यसको लागि प्रयोग गरिन्छ। जस्तो भिडियो कार्डहरु, अडियो कार्डहरु अर्थात् हाम्रो नेटवर्कको कार्डहरु त्यस्तो केही जोड्नु पर्यो भनेपछि यसलाई PCI स्लट पनि भन्छ है, एक्सटेन्सन स्लटलाई हो। यदि तपाईले एक्स्ट्रा मोडेम भयो है, नेटवर्क अथवा हार्डवेयर कार्डको कुरा आउँछ, नेटवर्क कार्डको कुराहरु भयो, साउन्ड कार्डहरु कुनै पनि कुराहरु एक्स्ट्रा मदरबोर्डमा एड गर्नु पर्यो भने यहाँ के गरिन्छ त कार्डलाई इन्स्टल गरिन्छ अथवा एड गरिन्छ भन्ने कुरा बुझ्नु पर्यो है। यदि तपाईले गेमिङ पर्पसको लागि चाहिँ तपाई गेम खेल्नुहुन्छ, गेम खेल्न रुचाउनुहुन्छ भने ग्राफिक्स कार्ड एड गर्नु पर्यो भने कहाँ गर्ने हो त? यही हो नि त एक्स्ट्रा कार्डमा। अनि यो अघि नरेशले के भन्दै थियो यसलाई के अरे यो? कुनलाई सर? यो यसले के काम गर्छ? सर त्यसले चाहिँ आईओ डिभाइसहरुलाई कन्ट्रोल गर्ने काम गर्छ। हो, यसलाई हामी के भन्छौं त? त्यो कुन ब्रिज हो? नर्थ ब्रिज कि साउथ ब्रिज हो भन त? नर्थ ब्रिज हो त्यो। त्यो नर्थ ब्रिज है। नर्थ ब्रिजले भनेको PCI स्लटहरु अर्थात् जति पनि हामीले त्यहाँनेरि इनपुट आउटपुट डिभाइसहरु चाहिँ कनेक्ट गरेको हुन्छ त्यसलाई चाहिँ के गरिन्छ त म्यानेज गर्ने काम गर्छ है। यो पावर कनेक्टर तपाईहरुले देखिरहनु भएको छ। पावर सप्लाईबाट यहाँ पावर कनेक्टर मदरबोर्डमा पावर दिन्छ अनि मदरबोर्डबाट अन्य कम्प्युटरका डिभाइसहरुमा पावर सप्लाई हुन्छ। जस्तै हार्ड डिस्कमा पावर जानु पर्यो भने पनि यी मदरबोर्डमा जाने त हो है। अनि यो पार्ट के हो? त्यो चाहिँ सीपीयू को माउन्टिङ प्लेस हो सर। यसलाई हामी के भन्छौं त? सीपीयू स्लट भन्छ। यहाँ चाहिँ हाम्रो के हुन्छ त? सीपीयू हुन्छ। सीपीयू को माथि फेरि हिटसिंक ब्रेन अफ कम्प्युटर है। अनि यो र्याम स्लट हो। यसलाई मेमोरी स्लट भन्छौं हामी। देखिरहनु भएको छ? यो हाम्रो मेमोरी स्लट हो। यो हाम्रो मेमोरी स्लट हो। तपाईहरुले यहाँ के गर्न सक्नुहुन्छ त? र्याम राख्न सक्नुहुन्छ। यदि तपाईहरुले र्याम एउटा र्याम छ तपाईसँग, र्यामको क्यापेसिटी बढाउनु पर्यो भने एक्स्ट्रा र्याम पनि यहाँनेरि थप्न सकिन्छ। विशेष गरी यहाँनेरि दुईटा स्लटहरु हुन्छ है, प्राय दुईटा स्लट हुन्छ। र तपाईहरुले अर्को कुरा बुझ्नै पर्ने के हुन्छ भन्नुहुन्छ भने CMOS भनेको कसलाई थाहा छ? कम्प्युटर सिस्टममा डेट एन्ड टाइम देखि लिएर कम्प्युटर सिस्टमको सेटिङलाई चाहिँ के गरे हुन्छ त स्टोर गरे हुन्छ। सामान्यतया यसको लाइफ चाहिँ 10 वर्षको हुन्छ है कमनली। त्यो लाइफ त तपाईहरुलाई सोध्दैन। यसले सिस्टमको टाइमलाई स्टोर गरिदिन्छ। यदि हाम्रो CMOS ब्याट्री बिग्रियो भने, ब्याट्रीले काम गरेन भने हाम्रो कम्प्युटरको डेट एन्ड टाइम पनि मिल्दैन। डेट एन्ड टाइमहरु मिलेन भने तपाईहरुले फेरि इन्टरनेट कनेक्ट गर्दाखेरि चलाउन पनि मिल्दैन। र बायोसको पनि त जब तपाईले कम्प्युटरको पावर अन गर्नुहुन्छ, पावर अन गरिसकेपछि त हाम्रो त रुममै बसेको हुन्छ कम्प्युटरको सिस्टम सेटिङ हैन।
कम्प्युटरले त सर जुन चाहिँ हाम्रो त्यो सबै सेटिङहरू टाइम सबै रोमभित्र सेभ भएको हुन्छ नि, हजुर हजुर रोमभित्र सेभ भएको हुन्छ भनेपछि त्यसले रोमलाई चाहिँ पावर दिने भयो। हो, रोमलाई पावर दिन्छ। त्यो चाहिँ के हुन्छ त, खासमा यो सेमस ब्याट्री भनेको सेमस चिपमा हुन्छ क्या। सेमस चिपमा चाहिँ के भएको हुन्छ त, एट्याच भएको हुन्छ है। PS2 लाई के भन्छ फुल फर्म, पर्सनल सिस्टम 2। यो PS2 कनेक्टर हो। यो ग्रिनमा हामीले माउस कनेक्ट गर्थ्यौं, यो पर्पलमा यो जुन यो कलर छ नि, यो यसमा यहाँ हामीले किबोर्ड कनेक्ट गर्नको लागि प्रयोग गरिन्थ्यो पहिले। अहिले पछिल्लो समयमा हाम्रो USB ले म्याक्सिमम पोर्टहरूलाई चाहिँ के गरिदिएको छ त, रिप्लेस गरिदिएको छ क्या। यो भनेको हाम्रो इथरनेट पोर्ट हो। यसलाई हामी के भन्छौँ त, ल्यान कनेक्टर पनि भन्न सक्छौं नि त। हजुर, ल्यान कनेक्टर इन्टरनेट कनेक्सनको लागि। यसमा हामीले RJ45 रजिस्टर ज्याक भन्छ, RJ45 के यहाँ ल्याएर चाहिँ कनेक्ट गर्छौं हो। हामीले कम्प्युटर चलाउनु पर्यो भने जुन हामीले वायर हुन्छ RJ45 त्यसमा क्ल्याम्पिङ गरिसक्छौं, गरिसकेर यहाँनिर के गर्छौं त, यहाँ ल्याएर चाहिँ कनेक्ट गर्छौं। हामीलाई इन्टरनेट चलाउनु पर्यो कम्प्युटरमा भने यो पोर्टमा ल्याएर चाहिँ के गर्नुपर्छ, कनेक्ट गर्नुपर्छ। त्यस्तै यो पोर्टहरु सर त्यो अडियो इन आउटको पोर्टहरू हो। अडियो पोर्टहरू, यसलाई अडियो पोर्ट, साउन्ड अडियो माइक्रोफोन हो, इन आउट गर्ने। हामीले इनपुट दिनु परे पनि हैन, स्पिकर कनेक्ट गर्नु परे पनि यो पोर्टलाई हामी के गर्छौं त, प्रयोग गर्छौं। यसमा इन र आउट भनेर को छुट्याएको हुन्छ? हाम्रो कम्प्युटरमा इन्टरनेट चलाउनको लागि NIC कार्ड इन्स्टल गरिएको हुन्छ। सामान्यतया म कम्प्युटरको कुरा गर्दैछु है हो। र NIC कार्ड इन्स्टल भइसकेपछि तपाईले एज अ कम्प्युटर अपरेटरको रूपमा अफिसमा कम्प्युटरमा नेटवर्क चलाउनु पर्यो भने इथरनेट केबल हुन्छ RJ45, जसमा 4 पेयर अथवा 8 वटा वायर 8 वटा वायरहरु चाहिँ के हुन्छ त, क्ल्याम्पिङ गरिन्छ। त्यसको आफ्नै वायरिङ स्ट्यान्डर्ड छ। वायरिङ स्ट्यान्डर्ड पनि दुईटा छ। अहिले मैले तपाईहरुलाई त्यो वायरिङ स्ट्यान्डर्डको बारेमा पढाउन थाले भने भुलिनुहुन्छ। वायरिङ स्ट्यान्डर्ड सोध्छ र सर? सोध्दैन। वायरिङ स्ट्यान्डर्ड दुईटा छ। त्यसमा स्ट्रेट र क्रस भन्ने दुईटा हुन्छ नि। त्यो स्ट्रेट र क्रस भन्दा पनि वायरिङ स्ट्यान्डर्ड भनेको 568A र 568B। यो चाहिँ हुन्छ क्या खासमा वायरिङ स्ट्यान्डर्ड। अब तपाईहरुले यो दुईटा मध्ये कुनै एउटा वायरिङ स्ट्यान्डर्डलाई फलो गरेर चाहिँ त्यो केबललाई चाहिँ के गरिसकेपछि, क्ल्याम्पिङ गरिसकेपछि यहाँ ल्याएर के गर्नुहुन्छ त, जोड्नुहुन्छ।